नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दै एमसीसीका विषयमा छलफल र महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची तय। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री देउबा समक्ष दलै पक्षका शर्त तेर्सिए। शीर्ष नेताहरूको स्वार्थ मिले एमसीसी ठिक, स्वार्थ नमिले बेठिक हुने देखियो। नेपालमा सत्ता राजनीतिको पराकाष्ठ। माधव नेपाल र पुष्पकमल दाहालकै जोडबलमा प्रधानमन्त्री बनेका देउबा अहिले उनीहरूकै असहयोगका कारण एमालेको साथ खोज्न बाध्य। एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको निर्णय। विकासका लागि ल्याइएको परियोजना भएकाले समर्थन गर्ने निर्णय भएको भनाई। परराष्ट्र मन्त्रालयद्वारा युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह। अत्यावश्यक कामले बस्नुपर्ने अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानबाट फर्किन अनुरोध। युक्रेनका आगामी 30 दिनसम्म संकटकाल घोषणा गर्ने सुरक्षा परिषद बैठकको निर्णय। 18 देखि 60 वर्षका नागरिकलाई सैनिकको रूपमा खटिन आह्वान। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजदेखि अन्तिम 4 का खेल हुँदै आज हिमालयन शेर्पा र फ्रेन्ड्स तथा च्यासल र सातदो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा छलफल अघि बढ्ने कार्यसूची तय भएको छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश हुने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्नुहुनेछ। गत फागुन 8 गते बसेको संसद बैठकमा अर्थमन्त्री शर्मा अनुपस्थित भएपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी संसदमा टेबल गर्नुभएको थियो। अहिले देशको सिङ्गो राजनीति एमसीसी का कारण विभाजित छ। प्रधानमन्त्री शेरबहादुर देउबा सकेसम्म सर्वसम्मत रूपमा संसदबाट एमसीसी अनुमोदन गराउन प्रयासरत छन्। प्रमुख प्रतिपक्षी दल सहित कांग्रेस बाहेक सबै सत्तारूढ दलहरूले एमसीसी अनुमोदन गर्न संसदमा मत दिने कि नदिने भनेर निर्णायक छलफल गरेको देखिँदैन। तर अधिकांश राजनीतिक दलहरू आफ्नो स्वार्थ पूरा भएभित्री रूपमा एमसीसी पास गराउन तयार रहेको देखिन्छ। नेताहरूले भागबण्डाको राजनीतिबाट माथि उठेर देश र जनताप्रति समर्पित र जिम्मेवार भई काम गर्नुपर्ने सर्वमान्य सिद्धान्त हो। तर नेपालको हकमा भने नेतृत्व नै भागबण्डा र नाफा नोक्सानको अङ्कगणितीय राजनीतिमा अभ्यस्त छ। राजनीतिक सहमतिको नाममा नेताहरूले राष्ट्रिय हित र अहित हुने जुनसुकै काम निर्वाध रूपले गरिरहेका छन्। कानून र संविधानको धज्जी उडाउने काम देशको नेतृत्व सम्हालेकाहरूबाट नै भइरहेको छ। विशेष गरी 2062-63 सालको आन्दोलनपछि नेपालमा एउटा नयाँ संस्कृतिको विकास भइसकेको छ। त्यो हो सत्ता सहमतिको संस्कृति। यस्तो सहमति ठिक वा बेठिक भन्ने आधारमा हुँदैन, बरु सहमति गर्दा कुन दल र कुन नेतालाई फाइदा हुन्छ भन्ने आधार तय गरिन्छ। यो नै देशका लागि दुर्भाग्य हो। अहिले अमेरिकी सहयोग परियोजना एमसीसी पनि यही अवस्थामा पुगेको छ। एमसीसी संसदबाट अनुमोदन गराउनका लागि प्रधानमन्त्री शेरबहादुर देउबाले कुनै कसर बाँकी राखेका छैनन्। ओलीले प्रतिगमन गर्यो भनेर प्रधानमन्त्री बनेका देउबा तिनै ओलीलाई भेट्न कहिले बालकोट पुगिरहेका छन् भने कहिले ओलीलाई बालुवाटारमा स्वागत गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो मौका छोपेर जसरी हुन्छ आफ्नो माग पूरा गर्ने दाउमा देखिन्छ। एमालेले आफ्नो पार्टी फुटाएर नेकपा यसमा गएका 14 जना सांसदलाई बर्खास्त गरे संसदबाट एमसीसी अनुमोदन गर्न सकिने शर्त देउबा समक्ष तेर्छाएको चर्चा छ। अर्कोतर्फ सत्तारूढ घटक मध्ये
उठेको प्रमुख दल नेकपा माओवादी केन्द्रले पहिला गठबन्धन कायम राखेर चुनाव गरौं, त्यसपछि संसदबाट एमसीसी अनुमोदन गरौं भन्ने माग प्रधानमन्त्री देउबा समक्ष राखेको बुझिएको छ। एमसीसीमा सहयोग गर्न देउबाको आग्रहमा माओवादी केन्द्रले निर्णायक जवाफ दिन सकेको छैन। माओवादीका केही नेताले एमसीसी पास गर्नुभन्दा सरकार छोड्नु भन्ने आवाज उठाउँदा अध्यक्ष प्रचण्ड र मन्त्री जनार्दन शर्मा लगायतका केही नेताहरू अनुमोदनको विपक्षमा मतदान गरेर भए पनि सत्ता गठबन्धन कायम राख्नुपर्ने अडानमा छन्। यता नेकपा एकीकृत समाजवादी वर्तमान गठबन्धन चुनावसम्म कायम रहे एमसीसी संसदबाट अनुमोदन गराउने मनसायमा लगभग पुगिसकेको छ। माधव नेपाल नेतृत्वको नेकपा यस जसरी हुन्छ वर्तमान गठबन्धन जोगाउने प्रयास गरिरहेको छ। त्यसका लागि संसदबाट एमसीसी अनुमोदन गराउन पनि नेकपा यस भित्री रूपमा तयार भइसकेको छ। नेकपा यसका नेताहरूको एउटै चिन्ता के छ भने नेपाली कांग्रेससँग नेकपा एमाले र एमाले अध्यक्ष ओलीको निकटता नहोस् भन्ने। अहिले चर्चामा रहेका मन्त्रीहरू प्रेम आले, किशन श्रेष्ठ र रामकुमारी झाँक्रीले एमसीसीका पक्षमा मतदान गर्ने वचन देउबालाई दिएको बुझिएको छ। पछिल्लो निर्वाचनमा सूर्य चिन्हबाट चुनाव लडेका प्रतिनिधि सभाका सदस्य हृदय त्रिपाठी र ब्रिजेश कुमारले पनि एमसीसी अनुमोदनकै पक्षमा मतदान गर्ने छनक दिएका छन्। उनीहरूले पनि नाफा नोक्सानको हिसाब गरेकै हुनुपर्छ। यता कांग्रेस र एमाले बीच सहमति भए एमसीसी अनुमोदन गर्ने गरी सत्ता साझेदारी सहितको सहमति बने लोसपा पनि त्यो गठबन्धनमा सहभागी भएर संसदबाट एमसीसी अनुमोदन गर्न तयार देखिन्छ। त्यसका लागि लोसपाका अध्यक्ष ठाकुरले सभामुख पदमा समेत दाबी गरेको चर्चा छ। एमाले जसरी हुन्छ सभामुख पदबाट अग्नि सापकोटालाई हटाएर माधव नेपाल नेतृत्वको नेकपा यसका 14 जनालाई पदच्युत गर्ने पुरानो अडानमा कायमै छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सरकार, सत्तारूढ र विपक्षी कुनै पनि पक्षले अहिलेसम्म राष्ट्रिय रूपमा छलफल गरेको देखिँदैन। एमसीसीलाई नेताहरूले केवल मौसमी राष्ट्रवादको विषय बनाएका छन्। आगामी निर्वाचनमा सत्तामा जाने भर्याङ बनाइरहेका छन्। एमसीसी के कारणले गलत छ, के कारणले नेपालको हितमा छ भन्ने बारे जनताले बुझ्ने मौका समेत पाएका छैनन्। नेताहरूको स्वार्थ मिले एमसीसी ठिक हुने, स्वार्थ नमिले एमसीसी राष्ट्रघाती हुने कुरा कसरी राष्ट्रको हितमा हुन सक्छ भन्ने प्रश्न अनुत्तरित छ। अर्कोतर्फ एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने जिम्मा नेपाली कांग्रेसको मात्र होइन। यो सम्झौता नेपाल राष्ट्रसँग अमेरिकाले गरेको सम्झौता हो। नेपालले दाताहरूको विश्वास नगुम्ने गरी एमसीसी बारे प्रस्तुत हुनुपर्छ। अहिले जस्तो हल्का ढंगले टिप्पणी गर्नु कुनै पनि राष्ट्रका लागि सुहाउँदो कुरा होइन। त्यसैले दल र तिनका नेताहरूले एमसीसीलाई ललिपपको रूपमा बुझ्नु नै राष्ट्रका लागि सर्वाधिक अहितमा छ। सामरिक, आर्थिक र राजनीतिक तथा दुई राष्ट्रका जनता बीचको सम्बन्धमा दखल पुग्ने गरी नेताहरू एमसीसी बारे प्रस्तुत हुँदा आज नेपाल अन्यलताको भुमरीमा फस्न पुगेको छ। चित्त नबुझेका विषयमा खुलेर बहस गर्नु लोकतन्त्रको सुन्दर पक्ष हो, तर बहस यथार्थपरक हुनुपर्छ। नेताहरूको नाफा नोक्सान हेरेरै एमसीसी को समर्थन र विरोध गर्न मिल्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। एमसीसी पारित गराउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउबासँगै कांग्रेसका शीर्ष नेताहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको भेटवार्तालाई सघन बनाएका छन्। ओली सरकारको बहिर्गमनपछि माधव नेपाल र पुष्पकमल दाहालकै जोडबलमा प्रधानमन्त्री बनेका देउबा अहिले उनीहरूकै असहयोगका कारण एमालेको साथ खोज्न बाध्य हुनुभएको छ। एमसीसी संसदमा टेबल भएसँगै यसलाई पास गराउने कसरतमा प्रधानमन्त्री शेरबहादुर देउवा लागिरहनु भएको छ। सत्तारूढ गठबन्धनबाट सहयोग नमिल्ने छाँटकाँट देखिएपछि पछिल्लो समय देउवाले प्रमुख प्रतिपक्षी एमालेसँग हिमचिम बढाउनु भएको छ। कांग्रेसका शीर्ष नेता मन्त्रीसँगै स्वयं प्रधानमन्त्री देउवाले नै एमाले अध्यक्ष ओलीलाई पटक पटक भेटेर एमसीसी अनुमोदन गर्न सहयोग माग्दै आउनु भएको छ। केही दिन अघि बालकोट पुगेरै ओलीसँग संवाद गर्नुभएका प्रधानमन्त्री देउवाले मंगलबार राति बालुवाटारमै भेटघाट दोहोर्याउनु भएको छ। गठबन्धनका दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीका असहयोगका बीच प्रमुख प्रतिपक्षसँग देउवा नजिकिनुले गठबन्धनको प्रकृति फेरिन सक्ने विश्लेषण पनि भइरहेको छ। तर केही महिना अघि मात्र प्रतिगामी र संविधान विरोधीको आरोप लगाएर ओलीलाई सत्ताच्युत गराउने मध्येकै एक नेपाली कांग्रेसले गठबन्धनको साथ छाडेर प्रतिपक्षीसँग हात मिलाउनु पर्ने अवस्था आउनु राजनीतिको विडम्बनापूर्ण मोड हो।
यो अवस्था अघिल्लोको घटना भनेको प्रतिनिधि सभा दुईचोटि भङ्ग गरेर संविधान र गणतन्त्रमाथिको प्रहारले गर्दा त्यो सरकारको कदम प्रतिगामी थियो। अहिले आएर एमसिसी कम्प्याक्ट सदनमा टेबुलेसन भइसकेपछि अघिल्लो सरकारको अविच्छिन्न उत्तराधिकारी अहिलेको सरकार भएको हुनाले सबैले मिलेर राष्ट्रिय सहमतिको आधारमा अगाडि बढाउनु पर्छ भन्ने आधारमा प्रतिपक्षीय दल अघिल्लो सरकारका प्रधानमन्त्री केपी ओलीसँग सकारात्मक संवाद र वार्ता भइरहेछ। यता ओलीलाई विस्थापित गराउँदै किस्तीमा राखेर देउवालाई प्रधानमन्त्री पद उपहार दिएका नेपाल दाहाल फेरि देउवालाई एक्ल्याउन लागि पर्नुले उनीहरूको अस्थिर चरित्र झन उजागर भएको छ। एमाले आरोप लगाए जस्तै दाहाल नेपालको राजनीतिक व्यवहार साँच्चै नै अपरिपक्व र नैतिकताविहीन हो कि भन्ने शङ्का समेत पैदा भएको छ। तत्कालीन नेकपामै रहँदा आफ्नै पार्टी विरुद्ध गएर देउवालाई प्रधानमन्त्री बनाउन मरिहत्ते गरेका दाहाल नेपाल अहिले देउवालाई नै असहयोग गर्न उद्धत छन्। यसले दाहाल नेपालको राजनीतिक चरित्र र नैतिकतामा प्रश्न समेत उठाएको छ। एमाले विरोधी गठबन्धन निर्माण गरेका दलहरूले राष्ट्रिय राजनीतिको विषयमा समान धारणा बनाउन असफल भइरहँदा गठबन्धन निर्माण औचित्यहीन रहेको आरोप लगाउने मौका एमालेलाई मिलेको छ। त्यो त व्यवहारले देखाएको छ, किनभने उहाँहरूले 6 महिना अगाडि गठबन्धन बनाउँदा हामीलाई संविधान विरोधी, लोकतन्त्र विरोधी, अधिनायकवादी, कानुनी शासनको विरोधी जस्ता विभिन्न आरोपहरू लगाउनु भएको थियो र उहाँहरूको गठबन्धनको आधार त्यसलाई बनाउनु भएको थियो। आज 6 महिना आउँदा नआउँदै सबैले नेकपा एमालेलाई गुहार्नुपर्ने परिस्थिति आयो। तपाईँले देख्नुभयो, प्रधानमन्त्री आफै हाम्रो पार्टीको अध्यक्षको निवासमा गएर भेटवार्ता गर्नुभयो। सरकारका मन्त्रीहरूले दिनदिनै जस्तो हाम्रो पार्टीका अध्यक्षलाई र अरू नेताहरूलाई भेटिरहनु भएको छ र नेकपा एमाले आज पनि यो देशको 1 नम्बर पार्टी हो, भोलि पनि यो देशको 1 नम्बर पार्टी हुन्छ र नेकपा एमाले बिना यो देश चल्दैन भन्ने कुराको पुष्टिको रूपमा हामीले यसलाई लिएका छौँ। संसद सुचारू गर्न विभिन्न शर्त राख्दै सङ्घर्षरत एमाले गठबन्धन भत्काउने शर्तमा देउवालाई साथ दिन सक्नेछ। दाहाल नेपालको व्यवहारबाट दिक्क प्रधानमन्त्री देउवा गठबन्धन तोडेरै भए पनि एमालेसँग सहकार्यको मुडमा देखिनु भएको छ। दाहाल नेपालकै प्रस्तावमा प्रधानमन्त्री बन्नुभएका देउवा अहिले उनीहरूकै असहयोगका कारण चेपुवामा पर्नु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसिसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार दिउँसो बसेको संसदीय दलको बैठकले एमसिसीको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। विकासका लागि ल्याइएको परियोजना भएकाले र पहिलेदेखि सरकारमा संलग्न पनि रहेकाले समर्थन गर्ने निर्णय गरेको लोसपाले जनाएको छ। प्रतिनिधि सभामा लोसपाका 13 सांसद छन्। सरकारले एमसिसी सम्झौता गत आइतबारको प्रतिनिधि सभा बैठकमा टेबल गरेको छ। उक्त प्रस्तावलाई अगाडि बढाउन बिहीबार प्रतिनिधि सभा बैठक बोलाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। हिजो बिहान खुमलटार पुगेर सत्ता साझेदार दलका नेता दाहाललाई भेटेपछि गृहमन्त्री खाँड प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौताबारे बिहीबारदेखि संसदमा हुने छलफलमा संसदबाट अनुमोदन गराउने प्रयासमा नेपाली कांग्रेसका नेताहरूले सुरु गरेको दौडधुपका क्रममा गृहमन्त्री खाँडले ओली र दाहालसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको हो। भेटमा एमाले अध्यक्ष ओलीले गृहमन्त्री खाँडलाई एमसिसीको विषयमा एमाले स्पष्ट रहेको सन्देश दिनुभएको बताइएको छ। एमसिसीका विषयमा एमाले स्पष्ट रहेको, तर एमसिसी प्रक्रियामा सहभागी हुन पहिला एमालेलाई न्याय दिनुपर्ने ओलीले स्पष्ट गरेको बुझिएको छ। प्रतिनिधि सभाको बिहीबार बस्ने बैठकमा एमसिसी बारे बहस हुँदैछ र आज नै अनुमोदन गर्ने तयारी समेत गरिएको बुझिएको छ। सत्तारूढ 5 दल मध्ये एमसिसी अनुमोदन गर्ने पक्षमा नेपाली कांग्रेस मात्र रहेको छ। बाँकी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल र राष्ट्रिय जनमोर्चाले संशोधन नगरी एमसिसी पास गर्न नसकिने बताउँदै आएका छन्। यही फागुन 16 गते भित्र एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने समय सीमा तोकिएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने तय भएको छ। यसअघि मंगलबार प्रधानमन्त्री शेरबहादुर देउबा र ओली बीच बालुवाटारमा भेटवार्ता भएको थियो। देउबाले एमसिसी सम्झौता संसदबाट अनुमोदनका लागि सघाउन गरेको आग्रहमा ओलीले भने पार्टीले उठाउँदै आएका माग पूरा
पूरा नभएसम्म संसदीय प्रक्रियामा भाग नलिने जवाफ दिइसक्नु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदबाट चाँडै एमसीसी अनुमोदन हुने दावी गर्नुभएको छ। पूर्व राष्ट्रपति मन्त्री परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता महतले माउन्टेन टेलिभिजनको कार्यक्रम खरो प्रश्नमा बोल्दै यस्तो बताउनु भएको हो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूले कि त मत दिएर कि अनुपस्थित भएर एमसीसी अनुमोदन गर्न सहयोग गर्नेमा सरकार विश्वस्त रहेको प्रवक्ता महतले दावी गर्नुभएको छ। कसरी कुन दल कसरी प्रस्तुत हुन्छ अझै हेर्न बाँकी छ। अब कुन किसिमबाट सहयोग गर्नुहुन्छ असहयोग गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। तर मलाई लाग्छ एमसीसी पास हुँदैछ। सबैले भोट दिएर सहयोग गर्नु लागि कुन रूपमा आउनुहुन्छ, एमाले पनि यस्तो दोहोरो चरित्र देखायो भने उहाँहरूलाई पनि घाटा हुन्छ। उहाँहरूले आउनुपर्छ र भोट। कांग्रेस प्रवक्ता महतले सन् 2012 देखि एमसीसी नेपाल भित्र्याउन नेपाल सरकारले नै पहल गरेको र त्यसको 5 वर्षपछि 2017 मा अमेरिका र नेपाल सरकार बीच एमसीसी सम्झौतामा हस्ताक्षर भएको स्मरण गर्दै 2012 देखि सरकारमा रहने हरेक दल एमसीसी को पक्षधर भएको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालदेखि एमाले अध्यक्ष ओलीसम्म भित्री रूपमा एमसीसी को पक्षधर भए पनि उहाँहरूले जनताका बीच खुलेर एमसीसी प्रति समर्थन गर्न नसकेको महतको दावी छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै अति आवश्यक कामले त्यही बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान प्रयोग गरी स्वदेश फर्किन युक्रेनमा रहेका सबै नेपालीहरूलाई आग्रह गरेको हो। रुससँगको तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले सचेत हुन आग्रह गरेको छ। रुस र युक्रेन बीच तनाव बढेपछि परराष्ट्र मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न पनि भनेको छ। रुसले पृथकतावादी समूहको नियन्त्रणमा रहेका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिने निर्णय गरेसँगै युक्रेनी सीमामा तनाव उत्पन्न भएको छ। दुई देश बीचको द्वन्द्व युद्धमा परिणत हुन सक्ने भन्दै परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका सबै नेपाली नागरिकलाई घटनाक्रमको मूल्याङ्कन गरी स्वदेश फर्किन अनुरोध गरेको छ र विज्ञप्तिमा युक्रेनमा रहेका नेपालीहरूले त्यहाँको वर्तमान अवस्था तथा विकसित हुँदै गरेका घटनाक्रमको मूल्याङ्कन गरेर उपलब्ध व्यावसायिक हवाई उडानको उपयोग गरी स्वदेश फर्किन अनुरोध गरिएको छ। साथै अति आवश्यक अवस्थामा बाहेक हाललाई युक्रेन भ्रमण स्थगित गर्न समेत अनुरोध गरिएको छ। युक्रेन मामिला समेत हेर्दै आएको बर्नली स्थित नेपाली राजदूतावासको सम्पर्कमा 38 भन्दा बढी नेपाली नागरिक सबै सकुशल रहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले आवश्यक परेमा बर्नली स्थित राजदूतावासकी तृतीय सचिव सहारा चौलागाईला र मस्कोमा रहेका कार्यवाहक राजदूत सुशील घिमिरेलाई सम्पर्क गर्न अनुरोध गरेको छ। युक्रेन स्थित गैर आवासीय नेपाली संघको अनुसार युक्रेनमा झण्डै 200 जना नेपाली रहेका छन्। सत्ता घटक प्रमुख दल नेपाली कांग्रेसले एमसीसीलाई फागुन 16 गते अगावै एमसीसी सम्झौता टुङ्गोमा पुर्याउन चाहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले देखाएको दोहोरो चरित्रका कारण एमसीसीमा समर्थन गर्लान् या नगर्लान् भन्ने विषयमा सशंकित छ। यसैलाई मध्यनजर गर्दै कांग्रेसले बिहीबार बस्ने संसद बैठकमा एमसीसीको छिडोफानो गर्न सत्ता र प्रतिपक्ष दुवैसँगको भेटघाटलाई तीव्र बनाएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले संसदमा टेबल भएको एमसीसी सम्झौता सकेसम्म अमेरिकाले दिएको समय अवधिभित्रै टुङ्ग्याउन प्रयत्न अघि बढाएको छ। अनुदानबारे टुङ्गो गर्न अमेरिकाले फागुन 16 गतेसम्मको समय अवधि दिएसँगै कांग्रेसले एमसीसी अनुमोदन गराउन आफ्नो दौडधुपलाई तीव्रता दिएको छ। तर कांग्रेसले जति हतारो देखाए पनि एमसीसी अनुमोदन गर्न त्यति सहज भने देखिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवा सकेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र गठबन्धनका बाँकी दललाई सहमतिमै लिएर एमसीसी अनुमोदन गर्ने पक्षमा देखिनुहुन्छ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको दोहोरो चरित्रले आजित भएको काङ्ग्रेस अब यी दुई पार्टीले कि त एमसीसीको समर्थन गर्नुपर्ने नभए सरकारबाट बाहिरिनुपर्ने भन्न थालेका छन्। अथवा फेरि त्यहाँ विश्वास मत लिने अवस्था आउँछ कि अथवा कोर्टमा जान्छ कि कोही अब त्यो त अवस्था राजनीतिक त अब ध्रुवीकरण हुँदै छैन अर्को नयाँ चाहिने होइन। अब उहाँहरूले चाहिँ एमाले के माओवादीले पनि निर्णय गरिसक्यो हामी साथ दिनु भनेर होइन। अब बोल्नु त सरकार छोडेको छैन। अर्को मार्गवान नेपालले पनि आफ्नो केन्द्रीय समितिको निर्णय गरिसक्यो होइन। अब सरकार छोडेको छैन। निर्णय चाहिँ सरकारमा बसिरहनु हुन्छ दुई चरित्रबाट। त्यो कुन मोरालिटी कुन नैतिकतामा सरकार बसिरहनु रहेछ। उहाँले एमसी पक्षमा मतदान नगरेको सरकारमा बस्न मिल्दैन। काङ्ग्रेस पार्टी अघि मैले सामान्य प्रारम्भले उहाँले क्याबिनेटबाट हटाउने काम चाहिँ गर्छ। सत्ता घटक दलहरूले नै दोहोरो चरित्र देखाएका कारण उनीहरूबाट एमसीसी समर्थन नरहे एमालेसँग मिलेर भए पनि देउवा एमसीसीलाई टुङ्गोमा पुर्याउन चाहनुहुन्छ। सोही प्रयोजनका लागि देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्न थाल्नु भएको छ। तर एमाले अझै पनि प्रष्ट धारणा दिन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्षलाई चाहिँ भेट्नु भएको छ। भेटवार्ता चाहिँ के भयो भन्ने कुरा आएको छैन नि त। पार्टी अध्यक्षलाई भेट्नुभयो, पार्टी अध्यक्षसँग चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग के कुरा भयो भन्ने कुरो बाहिर आइसकेपछि मात्रै के अरे नेकपा एमाले धारणा बनाउँछ। देउवा सकेसम्म गठबन्धन जोगाएर नै एमसीसी अनुमोदन गर्ने रणनीतिमा हुनुहुन्छ। काङ्ग्रेस जसरी पनि एमसीसी पास गर्ने अडानमा रहँदा माओवादी केन्द्र र एकीकृत समाजवादी त्यसको विपक्षमा मत हाल्ने भन्दै बताउँदै आइरहेको छ। सरकारमा पनि बस्ने अनि सरकारी एजेन्डाकै विपक्षमा उभिएका माओवादी केन्द्र र एकीकृत समाजवादी न कार्यकर्तालाई सडकमा प्रदर्शनमा नआऊ भन्न सक्छन् न त त्यसको समर्थन नै गर्न सक्छन्। सार्वभौम सत्ता सम्पन्न सार्वभौम संसदको त्यो सम्पत्ति बनेको छ। अब त्यहाँ छलफल हुन्छ। यसका विभिन्न पाटोपक्षमा त्यहाँ छलफल हुन्छ। अब त्यो छलफल पछि कसरी निष्कर्षमा पुग्ने भन्ने बारेमा गठबन्धनका दलहरू बिचमा नै एउटा छलफल पनि होला र एउटा साझा निष्कर्षमा पुग्ने प्रयत्न होला। सकेसम्म राष्ट्रिय सहमतिमा पुग्ने प्रयत्न होला र त्यो छलफलको क्रम भोलिदेखि सुरु हुन्छ। अनि त्यो छलफलबाट हामी एउटा कुन निष्कर्षमा पुग्ने त्यो सम्भव हुन्छ। संसदमा टेबुल गर्ने समयदेखि नै गठबन्धनका दुई घटक माओवादी केन्द्र र एकीकृत समाजवादीले जस्तो व्यवहार देखाए त्यसले उनीहरू कसरी सरकारमा बसिरहन मिल्छ भनेर राजनीतिक नैतिकताको प्रश्न उठेको छ। सामान्य संसदीय संस्कार समेत देखाउन नसके उनीहरूले सरकार छाड्नुपर्ने दबाव गठबन्धनभित्रै उठिरहेका बेला बिहिबार बस्ने संसद बैठकमा आफूलाई कसरी प्रस्तुत गर्लान् चासोका साथ हेरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी कसैले पनि हराउन नसक्ने योद्धा भएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले देश र जनताको हितका लागि आफ्नो पार्टी बनेको उल्लेख गर्दै फेरि निर्वाचनबाट सरकारमा आउने दावी समेत गर्नुभएको हो। आफ्नो 71औं जन्मदिनको अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीले देश र जनताको हितमा काम गरेकोले जनताको साथ रहेको पनि बताउनु भएको छ। अध्यक्ष ओलीले आफूहरूले केही जमिन छाड्दा सर्वोच्च अदालतका 4 न्यायाधीशले पछार्न खोजेको आरोप समेत लगाउनुभयो। कसैले नबुझेर कुनै कुरा गरौँ भने त के गर्ने। अब म जनता हुँ, मलाई यो कुरा मन परेन भनेर राम्रा कामको पनि विरोध गर्ने पनि हुन्छन् मान्छे। त्यस्तोमा सम्झाउनुपर्छ। तर हामीले समग्र राष्ट्र, राष्ट्रियता र राष्ट्रका जनता, राष्ट्रिय हित यसप्रति सजग रहनुपर्छ। अध्यक्ष ओलीले आफ्नो बाँकी जिन्दगी सम्पूर्ण रूपमा देश र जनताको हितमा समर्पित गर्ने प्रतिबद्धता जनाउँदै 70 वर्षको आफ्नो जीवनमा देश, जनता र पार्टीका नेता कार्यकर्ताले ठूलो साथ दिएको भन्दै आभार व्यक्त गर्नुभएको छ। 71 वर्ष लाग्दै गरेको यस घडीमा यस अवसरमा म फेरि भन्न चाहन्छु, मेरो बाँकी जिन्दगी सम्पूर्ण रूपमा देशप्रति, जनताप्रति समर्पित। कार्यक्रममा ओलीले विभिन्न कार्यक्रममा व्यक्त गर्नुभएको विचारहरूको सङ्गालो समवेत दृष्टि नामक पुस्तक पनि विमोचन गरिएको छ।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यमा सरकारका सरोकारवाला मन्त्रालयहरूबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले सरोकारवाला मन्त्रालयहरूका बीचमा समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको हो। समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रुख कटान लगायतको समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरोकारवाला मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। समिति बैठकमा बोल्दै सांसद गणेश पहाडीले स्थलगत अवलोकनका क्रममा वन मन्त्रालयले रुख कटानको आदेश नदिँदा काममा अवरोध भएको देखिएको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूमा रुख कटान गर्नुपर्ने भएमा मन्त्रालयले तुरुन्तै सहजीकरण गर्नुपर्नेमा उहाँले मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। समस्या हुने गरेका छन्। वन मन्त्रालयलाई म भन्न चाहन्छु, यस्ता राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ वन मन्त्रालयले चाहिँ तत्कालै सहजीकरण गरेर चाहिँ यदि रुखहरू काट्नुपर्ने त्यस्तो छ भने त्यसमा चाहिँ कुनै पनि ढिलाइ नगरिकन चाहिँ सहजीकरण गरेर निर्णयमा प्रक्रियामा पुर्याउनको लागि पनि म वन मन्त्रालयलाई भन्न चाहन्छु। त्यसैगरी वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कण्डेलले आयोजनामा यसअघि मन्त्रालयले जग्गा र रुख कटानका लागि स्वीकृति दिएको उल्लेख गर्दै आगामी दिनमा पनि आयोजनालाई चाहिने वन क्षेत्र र रुख कटान गर्न दिन मन्त्रालय सकारात्मक रहेको बताउनुभयो। प्रोजेक्ट र गौरवको राष्ट्रिय गौरवको चाहिने आयोजना भएको हुनाले यसलाई चाहिने वन क्षेत्र र रुख चाहिने दिनमा वन तथा वातावरण मन्त्रालय रुख काट्न दिनमा धेरै सकारात्मक छ। दिनेतर्फ प्रोसेस चालु भयो, किनभने वन तथा वातावरण मन्त्रालयले आफैले सबै निर्णय गर्न सक्दैन, क्याबिनेटमा जानुपर्ने हुन्छ। त्यो गर्नलाई हामी धेरै सकारात्मक छौँ र चाँडोभन्दा चाँडो लाती गरी हामी चाहिँ अगाडि बढ्नलाई मैले चाहिँ एकदम सकारात्मक कुरा गर्न चाहन्छु। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अध्ययन बिना नै योजना छनौट गर्नाले निर्माणका क्रममा विभिन्न समस्या झेल्नु परेको बताउनुभयो। योजना पहिला छानिसक्नु अनि इआई सबै हिसाबमा त्यसले दिने रिटर्न, त्यसले दिने जस्तो त्यो योजना गरेपछि त्यसले आर्थिक हामीले जुन रिटर्न दिन्छ त्यो ठिक छ भनेपछि सबैतिरबाट डिपिआर तयार गर्नु पऱ्यो, इआई ल्यान्ड एक्विजिसन सबै चिज सबै तयार भएपछि अब गो भनेर गएपछि चाहिँ योजनामा कहीँ समस्या हुँदैन। त्यसपछि वनले पनि अड्काउँदैन, उसले पनि अड्काउँदैन, उसले कहीँ अड्काउँदैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग विक्रम सम्वत 2081 साल पुस मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सतीदेवीको कुम पतन भएको पुण्य स्थलका रूपमा चिनिँदै आएको दाङको तुलसीपुर उपमहानगरपालिकामा अवस्थित छिल्लीकोट पछिल्लो समय पर्यटकीय केन्द्र बन्दै गएको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्न स्थानीयले घर घरमा होमस्टे सञ्चालन गरेसँगै यो क्षेत्र पर्यटकका लागि आकर्षणको केन्द्र बन्न थालेको हो। होमस्टेका कारण पर्यटनको संख्यामा वृद्धि हुनुका साथै स्थानीयको आय आर्जनको लागि समेत राम्रो स्रोत बन्दै गएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 19 मा रहेको छिल्लीकोट पछिल्लो समय पर्यटकीय केन्द्र बन्दैछ। भग्नावशेषका रूपमा रहेको छिल्लीकोट दरबार, ऐतिहासिक एवं धार्मिक स्थल कालिका मालिकाको मन्दिर तथा विश्वकै दुर्लभ वनस्पति सुगन्ध कोकिलाको मनोरम वनले पर्यटकहरूलाई लोभ्याउने गरेको छ। छिल्लीकोटमा अहिले थप पर्यटकीय पूर्वाधारहरू निर्माण हुन थालेपछि यसले थप पर्यटक बटुल्न थालेको अनुभूति स्थानीयवासी स्वयंले गर्न थालेका छन्। यो पर्यटकीय क्षेत्र भयो, धार्मिक र ऐतिहासिकले सम्पन्न भएको ठाउँ।
धेरै राम्रो छ, फेरि फर्केर आउँछौँ भन्नुहुन्छ र पाहुनाहरूलाई हामीले पनि एकपटक आएपछि पटक पटक आउने वातावरण पनि अब सृजना गर्नुपर्छ र गरिरहेको पनि छौँ। अर्कोतर्फ दैनिक घाँस दाउरा चुलो चौका गर्ने गृहिणीहरू घरमा होमस्टे सञ्चालन भएपछि खुसी भएका छन्। उनीहरूले पाहुनालाई खाना बनाउनेदेखि स्वागत गर्न पाउँदा धेरै खुसी लागेको बताएका छन्। जानी नजानी भर्खर सिक्किम ला मान्छे अब यस्तै होला। अघि पहाड क्षेत्रमा दुःख थियो हामीलाई धेरै, अब यस्तै सञ्चालन अब हुने भयो। हामीले पनि अब यस्तै सोचेका छौँ हुन्छ कि भन्ने आशा छौँ, होला कि भन्ने हामीले यस्तै सट अब निर्भर बिताउँला भन्ने आश छ। छिल्लीकोटमा अहिले 7वटा होमस्टे सञ्चालनमा रहेका छन् भने 3वटा सञ्चालनको तयारीमा रहेका छन्। होमस्टेले गर्दा स्थानीयलाई आर्थिक आय आर्जनको लागि पनि फाइदा पुगेको छ। सबै होमस्टेमा एउटै मूल्य रहेको छ। साथै पाहुनाहरूको मनोरञ्जनका लागि पनि विभिन्न सांस्कृतिक सामग्रीहरू पनि दिने गरिएको छ। हाम्रो 7वटा होमस्टे दर्ता भएका छन्। घर घरमा 7वटा होमस्टे दर्ता भएको छन् र त्यस अब 3वटालाई पनि दर्ताको प्रक्रियामा हामी लगिरहेका छौँ गरेर हाम्रो 10वटा होमस्टेहरू हामी चलाउने सुरसारमा छ। यो समुदायलाई, यो गाउँलाई राम्रो तरिकाले होमस्टे चलाएर यो ठाउँको जीवनस्तर माथि उठाउन सकिन्छ र पर्यटकहरूलाई सकेसम्म राम्रो शानदार ढङ्गले सौहार्दपूर्ण वातावरणमा हामीले अर्ग्यानिक खानाहरू खुवाएर उहाँहरूको मनोभावनालाई पूर्ति गर्ने, आनन्दलाई पुरा गरिदिने उद्देश्य बोकेका छौँ हामीहरू। छिल्लीकोटलाई आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बनाउन उपमहानगर तथा ओडाले सहयोग गर्दै आएका छन्। छिल्लीकोटमा विद्युत, सडक, खानेपानी, होमस्टेको लागि सहयोग गरेको बताइएको छ। पर्यटकहरू आउँदाखेरि रमणीय देखिने, माथि हिमाल देखिने, तल तराई देखिने, त्यस ठाउँमा चाहिँ हामीले हाम्रो चाहिँ तुलसीपुर उपमहानगर नगरपालिकामा पर्यटन भित्राउने चाहिँ हाम्रो चाहिँ त्यहाँ कार्यक्रम हो र तुलसीपुर उपमहानगरपालिका पनि लगानी लगाएको छ, ओह्राली पनि लगानी लगाएको छ र त्यहाँ पानीको अभाव थियो। हामीले अहिले 1.25 करोड पानी हामीले चाहिँ लिफ्ट पानी हामीले चाहिँ त्यहाँ सञ्चालन गरिसक्यौँ। मन्दिर जीर्ण अवस्थामा थिए, मन्दिर नयाँ मन्दिर बनिसके। तर त्यहाँसम्म पुग्ने सडक सहज नहुँदा पर्यटकहरूले समस्या भोग्दै आएका छन्। त्यसैले छिल्लीकोटलाई पर्यटकीय केन्द्र बनाउन गुरु योजना नै बनाएर काम गर्नुपर्ने आवश्यकतामा स्थानीयको जोड छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। सुनसरीका किसानहरू बालुवामा उब्जने खेतीमा आकर्षित भएका छन्। तिनै किसान मध्येका एक हुन् असगर अली। उनी बालुवामा मोहर फलाउने ध्याउनमा लागेका छन्। उनको दैनिकी कोशीको बाढीले बन्जर बनाएको जमिनमा फसल उब्जाउनुमा बित्छ। कोशी गाउँपालिका वडा नम्बर 5 कुमयाही हुर्कीटोल घर भएका अली बालुवामा खेती गर्ने नमुना कृषक समेत हुन्। बालुवा खेतीबाट मनज्ञ आमदनी गर्दै आएका अलीले यति बेला 12 बिघा भन्दा बढी बालुवाको धापमा विभिन्न बाली लगाएका छन्। गाउँपालिकाको सहयोगमा भारतको राजस्थान समेतको भ्रमण गरी सिकेको ज्ञानलाई व्यवहारमा उतारेका अक्सर अली यति बेला कागती खेतीसँगै अन्य बाली उब्जाउने क्रममा छन्। अलीले बालुवामा लगाएको बालीमा डिप बोरिङ र थोपा सिंचाइको माध्यमबाट पानीको प्रबन्ध मिलाइएको छ। जल कुम्बी लगायतका झारपात कुहाएर प्रारङ्गिक मल बनाइएको छ। बालुवालाई उब्जाउ बनाउन बाहिरबाट माटो ल्याएर लेबलिङ गरी अलीले खेती गरेका छन्। कृषि पेसालाई निरन्तरता दिएका अली आधुनिक खेती थालेसँगै आम्दानी समेत मनज्ञै भएको बताउँछन्। आलु पनि राम्रो फल्यो। अहिले 8 बिघामा हाम्रो मकै खेती छ, 1 बिघा हजुरको गेहूँ खेती छ, अनि 3 बिघा परवल खेती छ, अनि 2 बिघा तपाईँको यो कागती खेती, अनि 1 बिघामा खरबुजा र लौकी र करेला छ। घरमा एउटा ट्र्याक्टर थियो पहिला बुवाको पालोमा, अहिले 3वटा ट्र्याक्टर भइसकेको छ। सर हाम्रो यो चाहिँ खेती पेसामा राम्रो आम्दानी छ। अलीसँगै उनका छोरा समेत यही पेसामा छन्। 6 वर्ष विदेशमा श्रम गरेका उनका छोरा समी उल्लाह दुःख र कष्ट सहनु परेको र कमाई समेत राम्रो नभएपछि विदेशबाट घर फर्किए। बाबुले धानेको पेसामा मनज्ञै कमाई देखेपछि समी उल्लाह पनि खेती किसानमै रमेका छन्। पहिला विदेशमा बसेर आएको थियो सर, विदेशमा बस्यो, विदेशमा धेरै दुःख पायो सर। कर्मीमा चाहिँ धेरै दुःख पायो, त्यतिकै कमाइ भएन उता। त्यहाँबाट बुवाले भन्यो घर आइज, घरमा खेतीबारी गर। म त्यही कारणले सब्जी
सब्जी खेती गरिरहेको छु अनि मकै सब्जी आलु तरकारी खेती गरेर धेरै आम्दानी राम्रो आम्दानी छ सर। कोशी गाउँपालिकामा 3300 बिघा जग्गा बालुवा जमिन छ। सप्तकोशीको बाढीले बालुवामा परिणत गरेको बन्जर जमिनलाई गाउँपालिकाले लेबलिङ गर्नेदेखि किसानका लागि राहत प्याकेजका काममा सघाउँदै आएको छ। पछिल्लो समय हेर्दाखेरि विभिन्न किसिमको अन्य बालीहरूले गेहूँ पनि अहिले उब्जाउँदैछ त्यसमा। त्यो सब कुराहरूको लागि हामी अहिले त्यो किसानहरूलाई त्यो खेतीतिर चाहिँ अहिले उत्साहित गर्दैछु। त्यो खेतीमा चाहिँ त्यो जग्गा सम्पूर्ण 3300 बिघा जग्गा नै सदुपयोग गर्नका निम्ति हामीले किसानहरूमा अहिले विभिन्न किसिमका लगानीहरू गरिरहेका। विदेशमा कष्ट सहेर काम गरिरहेकाहरूका लागि सुनसरीको कोशी गाउँपालिकाका यी बाबु र छोराको लगन र परिश्रम पक्कै उदाहरणीय बन्न सक्छ। सामसङले नेपाली बजारमा नयाँ उत्पादन ग्यालेक्सी S22 को विभिन्न श्रृङ्खला सार्वजनिक गरेको छ। सामसङले बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी ग्यालेक्सी S22 अल्ट्रा, ग्यालेक्सी S22 प्लस र ग्यालेक्सी S22 का मोबाइलहरू सार्वजनिक गरेको हो। ग्यालेक्सी S22 श्रृङ्खला हालसम्मकै सबैभन्दा टिकाउ मोबाइल रहेको सामसङको दाबी छ। यस श्रृङ्खलाका मोबाइलहरूले अँध्यारोमा फोटो खिच्ने क्षमताहरू र एक दिनभन्दा बढी चल्ने क्षमता युक्त ब्याट्री हुने भन्दै हालसम्मकै सर्वाधिक शक्तिशाली अल्ट्रा उपकरण बनाएको सामसङले दावी गरेको छ। यी मोबाइलहरूको अगाडि र पछाडि दुवैमा कडा सिसा जडान गरिएकोले खसै पनि टुट्ने फुट्ने डर नभएको भनेको छ। सबसे हार्डेस्ट सबसे स्ट्रङ्गेस्ट ग्लास हो। सो यो फोनको फ्रन्ट र ब्याक बोथ साइडमा यो ग्लास युज भएको छ, जसले गर्दा चाहिँ यो चाहिँ नि एकदमै सिक्योर छ। र साथै चाहिँ यसमा युज भएको जुन यो एल्युमिनियम फ्रेम छ, यो चाहिँ एकदमै स्ट्रङ एल्युमिनियम फ्रेम हो, जसले गर्दा चाहिँ यो खसे पनि कुच्चिने त्यो हुने सम्भावना चाहिँ निकै नै कम रहन्छ। नेपालको सबैभन्दा बढी विश्वसनीय स्मार्टफोन रहेको दावी गर्ने सामसङको नयाँ उत्पादनको प्री अर्डर अवधि 23 फेब्रुअरीबाट सुरु भएर 9 मार्चसम्म चल्नेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। बुधबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक बुधबार 15.50 अङ्कले घटेर 2720.43 बिन्दुमा छरेको हो। बुधबार 228 कम्पनीका 62,47,774 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 3,13,12,00,000 रहेको छ। शेयर बजारका 13 उपसमूह मध्ये जलविद्युत र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11वटा उपसमूह घटेको छ। एमसीसी पास हुने अपेक्षाले लगानीकर्ताहरू जलविद्युत कम्पनीहरूमा आकर्षित भएको जानकारहरूको भनाइ छ। जलविद्युत उपसमूहको परिसूचक 1.07% बढेको छ भने म्युचुअल फन्डको 0.84% बढेको छ। अन्य उपसमूहको परिसूचक सर्वाधिक 2% घटेको छ। त्यसैगरी व्यापार, होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 19 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि बुधबार 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। दिव्येश्वरी हाइड्रो पावर र युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावरको शेयर मूल्य 10% बढेको हो। यसैगरी घलेम्दे हाइड्रो पावरको शेयर मूल्य 9.22% बढेको छ भने तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 8.84% बढेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रतिनिधि सभाको बैठक आज बस्दै एमसीसीका विषयमा छलफल र महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची तय। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री देउबा समक्ष दलै पिच्छेका शर्त तेर्सिए। शीर्ष नेताहरूको स्वार्थ मिले एमसीसी ठिक, स्वार्थ नमिले बेठिक हुने देखियो। नेपालमा सत्ता राजनीतिको पराकाष्ठ। माधव नेपाल र पुष्पकमल दाहालकै जोडबलमा प्रधानमन्त्री बनेका देउबा अहिले उनीहरूकै असहयोगका कारण एमालेको साथ खोज्न बाध्य। एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको निर्णय। विकासका लागि ल्याइएको परियोजना भएकाले समर्थन गर्ने निर्णय भएको भनाई। परराष्ट्र मन्त्रालयद्वारा युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह। अत्यावश्यक कामले बस्नुपर्ने अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानबाट फर्किन अनुरोध। युक्रेनका आगामी 30 दिनसम्म संकटकाल घोषणा गर्ने सुरक्षा परिषद बैठकको निर्णय। 18 देखि 60 वर्षका नागरिकलाई सैनिकको रूपमा खटिन आह्वान। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजदेखि अन्तिम 4 का खेल हुँदै आज हिमालयन शेर्पा र फ्रेन्ड्स तथा च्यासल र 7 बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।